नमस्कार एसटीबी च्याट में यहाँ हार्दिक स्वागत है। म प्रकाश गिरी एसटीबी च्याट को आज अंक में हमी चर्चा करने कम्युनिस्ट पार्टी भित्र देखिएको विवाद को बारे में खास करी एमाले र माओवादी त टुक्रिए तर एमाले भित्र नै पनि जुन विग्रह देखा परे कहाँ पुगे टुंगेला त र सरकारको सन्दर्भमा प्रश्नहरू थुप्रै रहेका छन् र यो सरकार नै निरन्तर रहन्छ कि यो सरकारसँग विकल्पहरू के बाँकी रहेका छन्। यसमा संवैधानिक विकल्पको पनि हामी कुराकानी गर्नेछौं र राजनीतिक विकल्पको कुराहरू पनि गर्नेछौं र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा विश्लेषकको रूपमा परिचित वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्की हुनुहुन्छ। तपाईलाई स्वागत छ। धन्यवाद प्रजी। यो विवाद चाहिँ कस्तो प्रकारको भइराख्या छ अहिलेको भन्दाखेरि नेकपाको विवाद थियो दुई टुक्रा भए एमाले माओवादी भए पुरानै पूर्ववत अवस्थामा फर्किए तर फर्किँदाखेरि दुवै पार्टी सग्लो रूपमा फर्केनन्। एमालेमा अहिले पनि विग्रह देखा परेको छ फुट्छ कि क्या हो भने जस्तो माओवादीमा पनि बादलजीहरू लगायतको टोली गएन जसले गर्दा त्यो पनि सग्लो रूपमा फर्केको छैन। कुराको सुरुवात चाहिँ सत्तारूढ दल एमालेबाटै गरौँ तर यो सरकार असंवैधानिक हो यो सरकारले चानेको कदम असंवैधानिक हो यो प्रतिगमन हो भनेको माओवादीले आजसम्म समर्थन फिर्ता लिएको छन् यसको पछाडिको बाध्यता र कारण चाहिँ के हो। अब हेर्नुहोस् पहिलो कुरो त यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी जुन के भनेदेखि सर्वोच्च अदालतको फैसलाले विभाजन के भने गरिदियो त्यसपछि अब अहिले त्यो फैसलापछि बनेको नेकपा के भनेदेखि एमाले अहिले के भनेदेखि फुटको के भनेदेखि सङ्घारमा के नै छ र यी राजनीतिक जुन घटनाक्रमहरू छ यी यसको पछाडिको भित्री कारण के हो भन्ने कुरामा अलिकति पृष्ठभूमिमा छलफल गर्नुपर्ने हुन्छ। यो गत आम निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमालेको चुनावी गठबन्धनले लगभग के भने दुई तिहाई जनमत प्राप्त गर्यो दुई तिहाईको लगभग संसद सङ्ख्या के भने विजय हासिल गर्यो त्यो एउटा दरो एउटा राजनीतिक शक्ति केन्द्र बनेको थियो र त्यसले राजनीतिक स्थिरता दिने मात्र होइन देशका के भनेदेखि अल्झेर बसेका अथवा के भनेदेखि थातिरहेका राष्ट्रिय समस्याहरू पनि समाधान गर्ने सम्भावनाहरू थियो तर जुन के नै बाह्य शक्तिहरू नेपालको राजनीतिमा सधैँभरि के नै अस्थिरता सिर्जना गरेर द्वन्द्व सिर्जना गरेर आफ्नो के भनेदेखि स्पेस बनाउने र नेपालमा के भनेदेखिलाई अखडा बनाउने चलखेल गर्ने थिए उनीहरूको लागि त्यो के भनेदेखि एकदम अरुचिकर उनीहरूको लागि त्यो दाँतमा ढुङ्ग लागे जस्तो थियो त्यसैले उनीहरू चाहिँ नेकपालाई के भने विभाजन गर्ने भनेर सुरुवातदेखि नै लागेको के भने स्थिति के भनेदेखि थियो र यही क्रममा तपाईँले देख्नुहुन्छ के भने यो अहिले जुन नेकपाभित्रको जुन अहिले विवाद के भने आयो यो त के भने विभाजन गर्ने रणनीति बाह्य शक्तिहरूको रणनीति कहिले बनिसकेको थियो त्यसको पर्दाफास भएको थियो अथवा सार्वजनिक भएको थियो भने जति बेला प्रधानमन्त्री ओलीले 77 साल वैशाखमा 7 कि 8 गते जस्तो लाग्छ उहाँले दल सम्बन्धी अथवा दल विभाजन सम्बन्धी कानुन अनि त्यसपछि के भने संवैधानिक निकायमा नियुक्ति सम्बन्धी संवैधानिक परिषद ऐन अध्यादेशद्वारा संशोधन गर्ने भनेर उहाँले लिएर आउनुभयो तर त्यसमा उहाँ असफल हुनुभयो त्यसपछि के भने दोस्रो यो सन्ध्या तिवारीको नेतृत्वमा पहिला के भनेदेखि अब भइरहेको पहिला के भने मरिसकेको भनौँ न नेकपा एमालेलाई बिउजाउने गरेर एमाले के भने दर्ता गरेको थियो भएको हुनाले त्यो चाहिँ के थियो त भने जब प्रधानमन्त्री ओलीले अमेरिकनले दिएको होमवर्क अनुसार एमसिसी पास गर्न के भने सक्नु भएन त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी बाधक भयो त्यसको लागि भइरहेको के भने संसद बाधक भयो त्यो भएको हुनाले के हो भने अनि त्यसपछि पार्टी विभाजन गर्ने त्यहाँबाट एमसिसीसँग जोडिएको के भने विषय के भने थियो होइन यही क्रममा चाहिँ उहाँले के भने अब दोस्रो के भनेदेखि पार्टी विभाजन गर्ने भनेर 77 वैशाखमा त्यसपछि सन्ध्या तिवारीको नाममा एमाले के भनेदेखि बिउदाने काम के भने गरिएको थियो र अहिले वा के हो भने त्यो संसद विघटन गरेपछि त एमाले के अरे नेकपा के अरे स्वतः विभाजन हुने स्थिति ठ्याक्क तपाईँ कहाँबाट देख्नुहुन्छ भने कुन मोडल देखिन्छ भने जति बेला के भने शेरबहादुर देव प्रधानमन्त्री भएको बेला राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता आफ्नो हातमा लिनुभन्दा अगाडि
शेरबहादुर देउपालाई प्रयोग गरेर के संसद विघटन गर्ने गरिएको थियो। त्यसपछि के हो नेपाली कांग्रेस विभाजन भयो। नेपाली कांग्रेस के विभाजन भइसकेको स्थितिमा अनि त्यसपछि के राजाले सम्पूर्ण शक्ति आफ्नो हातमा लिएको स्थिति हो हैन। त्यस्तै गरेर यहाँ के थियो भने यो संसद विघटन गरेपछि त नेकपाको विभाजनको त पूर्वाधार निर्माण हुन्छ भनेको थियो। तिमीबाट नि त के भने देखि सुरुवात के भने देखि भयो। अब एउटा सौभाग्य भन्नुपर्छ एउटा कि त्यति बेला के भने संसद विघटन गरेको जुन निर्णय प्रधानमन्त्री ओलीले गरेको थियो त्यसको विरुद्ध सडकमा ठुलो आन्दोलन भइरहेको थियो नि। ओलीको पक्षबाट पनि आन्दोलन भइरहेको थियो, विरुद्धबाट पनि आन्दोलन। त्यति नै बेला ठुलो के भने खुन खराबा हुने अवस्था थियो। त्यति बेला नेपालको राजनीति आन्तरिक द्वन्द्वमा निकै फस्ने सक्ने सम्भावना थियो। तर सर्वोच्च अदालतले संविधानको सही व्याख्या गरिदिएको कारणले त्यो टरेको। त्यसपछि दोस्रो के गर्यो त त्यो त टर्यो। दोस्रो त्यसलाई असफल गराउने काम कहाँ गरियो त पाँचजना न्यायाधीशले संसद पुनर्स्थापना गरे। दुईजना न्यायाधीशले के गरिदियो भने संसद पुनर्स्थापना गरेको त्यसको परिणामलाई निष्फल कार्य गरेर नेकपा के भनेदेखि विभाजनको के भनेदेखि हुने के भनेदेखि निर्णय के भनेदेखि उनीहरूले के नै गरे। संसद विघटन र त्यो नेकपा विभाजनको दुवै काम अदालतबाट भएको छ। अदालतले नै पुनर्स्थापना गरिदियो, अदालतले नै तिमीहरू फुट्यौ भनेर भनिदियो। यसको सम्बन्ध केही छ? एकदम छ। यो पहिलो कुरो त के हो भने धेरै एक्सर्साइज बाहेक खास गरेर विदेशी शक्तिहरूले धेरै एउटा कसरत अभ्यास के गरेको थियो भने संसद पुनर्स्थापना हुन नदिने भनेको थियो र सर्वोच्च अदालतमाथि पनि चर्को दबाब थियो। तर त्यति बेला के भनेदेखिका न्यायाधीशहरूले संविधानप्रति गरेको शपथ, मुलुकप्रति गरेको के भनेदेखि शपथ, त्यसलाई सम्झेर उनीहरूले संविधानको सही के व्याख्या के गर्दे जहाँ के भने बाह्य शक्तिहरू प्रधानमन्त्री ओली पनि अथवा नेपाली पात्रहरू त्यो डिजाइनमा जुन्थे तिनीहरू के भने असफल है। त्यसैलाई असफल गर्न अब के गरियो त भन्दाखेरि दोस्रो दुईजना न्यायाधीशहरूले यस्तो विवादास्पद फैसला गर्दे ऋषि कटेलको के भनेदेखि मुद्दामा जहाँ पाँचजनाले गरेको के भने फैसला के भयो निष्प्रयोजित के भनेदेखि भएको स्थिति के नै रह्यो। रहेपछि अब अहिले स्थिति चाहिँ के भनेको तपाईँको मूल्याङ्कनमा तपाईँको विश्लेषणमा यो नेकपा जुन विभाजन भयो यो टास्क थियो यो विदेशीको र त्यही टास्क पुरा भएको भन्ने लाग्छ तपाईँलाई? एकदम त्यस्तो मेरो चाहिँ विश्लेषण अथवा विज्ञहरूले पनि त्यही बताउँछन्। नेकपा विभाजन गर्ने, एमाले पनि विभाजन गर्ने र नेपालमा के भने जुन स्थायी जो शक्तिहरू छ त्यो शक्तिहरूलाई के भने तहस नहस बनाउने नेकपा विभाजन गरेर एमाले र माओवादी भइसक्यो अब थप विभाजन पनि एमाले पनि गराउने अझै पनि विभाजन गराउने त्यो चाहिँ के हो त भने कहिले बनिसकेको थियो भने यो जति बेला एमसिसी के भने पास हुन सकेन नि नसकेपछि के गर्ने भनेदेखि प्रधानमन्त्री ओलीलाई के भने प्रयोग गरेर त्यो डिजाइन के भन्दै गर्ने भन्ने बाह्य शक्तिहरूको बाह्य शक्ति स्पेसली भनौँ पश्चिमा शक्तिहरूको के भनेदेखि त्यो किसिमको डिजाइन रह थियो। पछि आएर त्यसलाई के भने भारतीयहरूले पनि समर्थन के भने गर्यो। अब अहिले तपाईँ देख्नुहुन्छ के भने जस्तो त्यसो भए नेकपा एमाले अहिले जुन विग्रह देखा परेको छ यो अझै टुट्छ, अझै टुटफुटमा जान्छ। तपाईँले अब मलाई भन्नु जस्तो के भने अहिले जस्तो के भनेदेखि सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीलाई एमाले र माओवादी केन्द्रमा विभाजन गर्ने जुन फैसला गर्यो नि, फैसला गरिसकेपछि एकातर्फ को थियो भने झलनाथ खनाल र माधव कुमार नेपाल एउटा समूह थियो एकातर्फ, अर्कोतिर्फ के भने केपी शर्मा ओली दुईवटा के भनेदेखि एमालेको दुईवटा समूह भएको थियो। अब त्यहाँ त्यो फैसला भइसकेपछि झलनाथ खनाल र माधव कुमार नेपाल समूहको एउटा कति उनीहरू अतालिएको स्थिति थियो भने अब एमालेमा के भने फर्किएन एमा अथवा के भने केपी शर्मा ओलीसँग के भने ह्यान्डसेक गरिएन भने त हाम्रो राजनीति सिद्धिन्छ। त्यस कारण के हो भनेदेखि चाँडोभन्दा चाँडो एमाले फर्किनुपर्छ भन्ने मेलमिलापको एउटा किसिमको उनीहरू के भने अलिक आत्मविश्वास गुमाए जस्तो अथवा के भनेदेखि अलिक कमजोर मनस्थितिमा उनीहरू के भनेदेखि एमाले फर्किने मनस्थितिमा थिए। किन थिए त्यो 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 भयातुर हुनुको कारण के हो उनीहरूलाई के थियो भने एउटा कुरो त जति पनि के भनेदेखि झलनाथ खनाल माधव कुमार नेपाललाई जुन के भने घेराबन्दी गरेर जुन बसेका अथवा त्यहाँभित्र बसेका तर यथार्थमा उनीहरू के भने ओलीका मान्छे पनि होइनन्। यथार्थमा उनीहरू के हो त भनेदेखि झलनाथ र माधव कुमार नेपालमा ती असली मान्छे चाहिँ को हुन् त भन्दाखेरि कोही भारतीय सत्ताद्वारा पालित पोषित कोही के भने पश्चिमा सत्ताद्वारा पालित पोषित तिनीहरूले के गरिरहेका थिए। अब नियमालयमा चाँडोभन्दा चाँडो फर्किएन भने त हाम्रो राजनीति सिद्धिन्छ भनेर उनीहरूलाई के हो त भने
भएर त्रास योजना गराइरहेका थिए। तिनै मान्छे अहिले त भक्का भक्का गइरहेछन् त, ओलीको शरण गएको छ नि त, गइरहेछन् नि ती खासमा माधव नेपालका मानिस मान्छे पनि होइनन् तिनीहरू, के हो भने झलनाथ माधव नेपालका मान्छे नि, केपी शर्मा ओलीका होइनन् उनीहरू, के हो भने ती मानिसहरू आफ्नो पक्षमा रहँदैनन् रहेनन् भनेदेखि आफ्नो गुट कमजोर हुन्छ भनेर माधव नेपाल झलनाथ खनालहरू पनि अनि उनीहरू कमजोर भए नभएदेखि तपाईँ हुनुहोस् न, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमाले मिलेर एउटा के भनेदेखि एउटा पार्टीले राजनीतिक निर्णयको आधारमा पार्टी एकता भएको थियो। सर्वोच्च एउटा फैसला हुनेसाथ त्यसको त पुनरावलोकन हुन्थ्यो, त्यति हतार गरेर के भन्दै फर्किनु पर्ने जरुरत त थिएन। किन फर्किए उनीहरू भन्दाखेरि उनीहरू के त भने अलिकति हारेको मनस्थिति, अति उनीहरूको आत्मबल के भनेदेखि अलिक गिरेको अवस्थामा थियो, फर्किए। यसबाट अब उनीहरू फर्किए, अहिले एमालेमा छन् उनीहरू, माधव झलनाथ खनाल फर्किए, अब एमालेमा छन् नि, त्यहाँ फर्किसकेपछि उनीहरूको स्थिति कस्तो त? म त्यही भन्दैछु, फर्के उनीहरू। जब फर्केपछि के अरे प्रधानमन्त्री ओलीको त के अरे एमाले एकलोटी आफ्नो बनाउने हो, एमालेलाई फेरि पनि के भनेदेखि झलनाथ खनाल माधव कुमार नेपालको समूह र केपी शर्मा ओलीको दुईवटा के भने दुईवटा समूह विभाजन गर्ने के भनेदेखि रणनीति प्रधानमन्त्री ओलीको हो, भगाउनु उहाँले ओके भने अब यिनीहरू त के भनेदेखि म त आउँदैन भनेको त, यिनीहरू लत्रेर पनि आए, अब यिनीहरूलाई रोक्ने के हो भन्दाखेरि उनीहरू फर्किनुभन्दा अगाडि नै 2077 फागुन 28 गते उहाँले एउटा के भने आफ्नो गुटको मात्रै के भनेदेखि बैठक राख्नुभयो र केन्द्रीय समितिमा विधानको विपरीत माओवादी केन्द्रबाट के अरे रहेका बादल लगायतका मानिसहरूलाई के अरे केन्द्रीय समितिमा थप्ने काम गर्नुभयो र त्यसपछि के भने सम्पूर्ण अधिकार आफूमा केन्द्रित गर्नुभयो र उहाँले के भनेदेखि ढोका बन्द गरिदिनु भयो, किनभने यिनीहरू आउँछन् भने लत्रेर आउने सम्भावना बढ्यो। त्यो ढोका अहिले खुल्ला छ कि छैन? अहिलेसम्म बन्द छ, त्यो बन्द गर्ने के अरे उहाँले गर्ने गर्दा हिजोको बैठकमा त उहाँहरू जानुभयो, उहाँहरू नगए दुईजना नेता नगए पनि बाँकी त जानुभयो। अब म त्यसको के भन्छु भने जब के भने यिनीहरूको जुन फर्किएपछि ढोका बन्द गरेपछि ओलीको के रणनीति के देखिन्थ्यो भने यो झलनाथ माधव कुमार नेपाल भीम रावल जस्ता अलिकति ओलीसँग भिन्न मत राख्ने लड्न के भने तयार हुने जो जो कार्यकर्ताहरू छन् नेताहरू छन् उनीहरूलाई त भित्र पस्नै नदिने अथवा पसे भने पनि तिनीहरूलाई के भन्दै आत्मसमर्पण गरेर पसे भने पनि ती भित्र के भने सिध्याइदिने एउटा, दोस्रो कार्यकर्ताहरूलाई चाहिँ के भनेदेखि पदको लोभ दिएर आर्थिक लोभ दिएर विभिन्न तरिकाले लोभ लालच दिएर भित्र पसाउने त्यसपछि उनीहरूलाई के बनाउने दास बनाउने फेरि कार्यकर्ताकै रूपमा होइन दास बनाउने भन्ने किसिमको रणनीति ओलीको के भनेदेखि देखिन्थ्यो। अब यता झलनाथ र माधव कुमार नेपालहरूको के देखिन्थ्यो भने ओलीको मन फिर्छ कि अब गर के भने लम्पसार परेपछि अथवा के भने ओलीले मन परेर हामीलाई स्थान दिन्छ कि, उनीहरू के बुझिरहेको थिएन भने त्यस्तो तपाईँ हुन्छ युद्धमा के हुन्छ भने जब के भने विरोधी सेनाले किन आत्मसमर्पण गरिन्छ नि, आत्मसमर्पण गरेपछि युद्धको नीतिअनुसार कानुन अन्तर्राष्ट्रिय कानुनअनुसार आत्मसमर्पण गरेको सेनालाई के गरिदिनुपर्छ भने उसको आत्मसंरक्षण अथवा उसको जीवनको के भने संरक्षण गरिदिनुपर्छ। तर केही कुर्र शासकहरू हुन्छन्, कुर्र के भनेदेखि सेनाका के भनेदेखि कमान्डरहरू हुन्छन् जसले त्यो हिजो के भने युद्धको कुरा के भने सम्झेर के भनेदेखि आत्मसमर्पण गरिसकेको मान्छेलाई पनि के गर्छन् भने मारिदिने काम गर्छ, त्यस्तो अनैतिक काम। ओलीजीको प्रवृत्ति भनेको नि के, त्यो गुटको नि प्रवृत्ति के अहिले देखिन्छ भने यी प्रवेश गरेकाहरूको संरक्षण गरेन आत्मसमर्पण गरेर फर्किए भने पनि तिनीहरूलाई के भने मार्ने भने त मान्छे मार्ने होइन राजनीतिक रूपले सिद्ध्याउने भन्ने कुरो। अब तपाईँले देख्नुभयो के भने अब हिजोको जुन बैठकमा तपाईँले के अरे गए भन्नुभयो नि भन्दाखेरि ओली वा के हो त स्थान कहाँ राखे त, राखे त कुर्सीमा कहीँ राखे होला, त्यो एउटा कुरा हो। तर त्यहाँ के हो देखियो भने झलनाथ खनालको के अरे भनाइ के रहेको थियो त, एकजना प्रतिनिधि माधव कुमार नेपाल र भीम रावल अनि अर्को के भनेदेखि हाम्रो पाण्डे के भने सुरेन्द्र पाण्डे उनीहरू गएनन्। तर झलनाथ खनालले आफ्नो के अरे समूहको तर्फबाट त्यहाँ कुरा राख्दाखेरि 28 गतेले नै ढोका बन्द भएको छ जसले गर्दाखेरि हामी सहभागी नभएको भए एकलौटी निर्णय गरियो, त्यो 28 गतेको निर्णयलाई के भने सच्याइ होस्। 28 गतेको निर्णय सच्याइस भनेको नेकपा एमालेभित्र प्रवेश गर्ने 28 गते ढोका बन्द गरेको छ त्यो खोलियोस् भनेर उहाँले के भने अनुरोध गर्नुभयो। ओलीजीले के भन्नुभयो, त्यो 28 गतेको फागुन 28 निर्णय सचिँदैन, माधव कुमार नेपाललाई के भनेदेखि अर्को के भने भीम रावललाई के भने कारवाहीको विषय भन्छ भनेर त्यसपछि त भन्नुभयो नि त। अनि उहाँले कारवाही गर्ने यता स्थिति कस्तो भयो भने यतातिर झलनाथ खनाल माधव कुमार नेपाल
मालिङ्गो जस्तो के नि नुइदै जाने केपी शर्मा ओली भकिमला जस्तो भकिमला के हुन्छ मालिङ्गो जति पनि नि हुन्छ भकिमलाको चरित्र त्यो के नि रुखको के नि बिरुवाको के हुन्छ भने बोरु भाचिन्छ तर के नि झुक्दैन त्यो प्रवृत्ति के नि देखेको हुनाले अब अहिले अहिले चाहिँ जुन तरिकाले एडजस्टमेन्टको कुरा अहिले झलनाथ खनाल माधव कुमार नेपालहरूले जुन गरेको नि गरिरहेका छन् त्यो असम्भव र यिनीहरूको नि जो मूल्याङ्कन छ त्यो एकदम यो गलत यो मूल्याङ्कन हो यो त्यसमा के यो फुटकै बाटो हो यो हैन त्यो त ओलीजीले मैले भन्ने 77 भनेको ओलीजी बैशाख के भने 7-8 गतेदेखि नै त्यो के डिजाइन के बनेको नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन एमाले पनि विभाजन गर्ने रणनीति बनेको हो ओलीको तर्फबाट फुटको घोषणा भइसकेको छ भइसकेको छ माधव नेपालहरूको तर्फबाट पनि त फुटको घोषणा भयो नि होइन फुटको माधव कुमार नेपालहरूको भने त अहिले पनि उनीहरू के हो त भने ओलीजीले फेस सेभिङ गर्ने गरेर कुनै स्थान के भने दिए भने बरु के भने भित्र भित्र के भनेदेखि चुलो चौकैमा बस्न नदिए पनि पिँढीमासम्म पनि बस्न देऊ भन्ने किसिमको देखिन्छ नि त उनको मनस्थिति तर पिँढीमा पनि बस्न नदिने पक्षमा के भनेदेखि केपी शर्मा ओलीको के समूह देखिन्छ आउन दिने तर आत्मसमर्पण गराएर आउन दिने चाहिँ होइन आत्मसमर्पण गर्दाखेरि पनि कस्तो भने आत्मसमर्पण गरेर स्थान दिने होइन नि अघि मैले भने सिधाइदिने तर यहाँनिर चाहिँ एउटा एउटा कुरा के देखिन्छ खास गरी ओली समूहको भनाइ के छ भने कि निरन्तर प्रचण्डसँग माधव नेपाल संवादमा हुनुहुन्छ अस्ति कोटेश्वरमा भयो त्योभन्दा अगाडि अलि उतापट्टिको घरमा भयो फलानो व्यापारी तिलानो व्यापारी अब त नामै आइरहेका छन् त प्रचण्डजीको एजेन्डा बोकेर एमालेमा आएर न्यु खोज्ने पात्रलाई किन मैले स्थान दिनु भने उहाँको त एकदम एकदम गलत कुरा हो किन गलत कुरा हो भने राजनीतिमा एउटा पार्टीले अर्को पार्टी एउटा पार्टीको नेताले अर्को पार्टीको नेताहरूसँग बैठक गर्ने सहकार्य गर्ने भन्ने कुरा कुनै कुरा के ओलीजीले के भनेदेखि देउपाजीसँग सहकार्य कुरा छलफल गर्नुभएको छैन ओलीजीले के भनेदेखि जसपाका नेता को के भने मन्त ठाकुर र राजेन्द्र महतोसँग कुराकानी गर्नुभएको छैन उहाँले के भनेदेखि विप्लव माओवादीसँग उहाँले कुरा गर्नुभएको छैन छैन त सबैसँग अरू के भने ऋषि कटेलवालासँग उहाँले कुरा गर्नुभएको छैन छ नि सबैसँग गर्नुभएको छ यो राजनीतिमा के हो भने वार्ता के भनेदेखि कुराकानी हुने भन्ने कुरा के भने स्वाभाविक कुरा अनि अर्को दोस्रो कुरा के भने यदि माधव कुमार झलनाथ खनाल माधव कुमार नेपाल प्रचण्डको एजेन्डा बोकेर के बोक्ने भए त उनीहरू किन फर्किँदै एमालेमा केही दिन समय अडिन्थ्यो होला नि त हामी के भनेदेखि एउटा ऐतिहासिक एउटा घटना थियो माओवादी केन्द्र र के एमालेमा फर्कने तर केपी ओलीलाई काम गर्न नदिने अल्झाइरहने न्यु खोजिरहने किचकिच गरिरहने त्यो होइन त्यो होइन त्यो अहिले तपाईँ देख्नुहुन्छ झलनाथ खनाल माधव कुमार नेपालको समूहको त्यहाँ पनि केही त अडान राख्नेहरू छन् तर प्रायजसोहरूको के भनेदेखि त्यहाँ के देखिन्छ भने ओलीलेसँग एडजस्टमेन्ट गर्न पाए हुन्थ्यो भन्ने मनस्थिति अहिले तपाईँले देख्नु अहिले युवा नेता भनेका अहिले के भने चाहिँ बाहिर के भनेदेखि उनीहरू ब्याकडोरबाट ओलीलाई के भनेदेखि सहमति कायम गर्न ओलीबाट के भनेदेखि आफूलाई सुरक्षित माग्नको लागि स्थान दिनको लागि रोइकराई गरिरहेको भन्ने कुरा नि त चर्चा छ नि त छैन लागिरहेको छ नि तर त्यो के अरे ऊ दिनेवाला के भनेदेखि छैन है अब त्यसो भएदेखि माधव झलनाथ खनालले आफ्नो टिमका साथीहरू टिकाइरहन सक्छन् त यो परिस्थितिमा अब हेर्नुहोस् जस्तो राजनीतिमा जसले के भने राजनीतिक अडान के लिन्छ त्यसको राजनीति मात्रै रहन्छ राजनीतिमा अडान लिन नसक्ने आत्मसमर्पण गर्नेको राजनीति के भनेदेखि रहँदैन कहिलेकाहीँ राजनीतिमा अडान लिँदा पहिला कार्यकर्ताको संख्या जनताको समर्थन कम हुनसक्छ तर उसले बोकेका एजेन्डाहरू उसका क्रियाहरू तर्कसङ्गत छन् भने फेरि त भोलि उसले स्थान लिन्छ नि त लिँदैन अब 1946 सालको परिवर्तन काङ्ग्रेस कत्रो पार्टी थियो नि त थिएन पछि फेरि एमाले लियो राजनीतिमा त जनताको समर्थन कुन पार्टी कति बेला के भने ठुलो हुन्छ जनताले समर्थन ठुलो भइरहन्छ त्यस कारण त्यो मूल कुरा एजेन्डा हो मूल कुरा एजेन्डा र के भने आफ्नो एजेन्डा प्रति के भने आत्मविश्वास हो भने अब चाहिँ के भने ओली अब त्यो आत्मविश्वास माधव नेपाल समूहमा देख्नुभयो माधव नेपाल स्वयंमा पनि देख्नुभयो अब यस्तो के देखिन्छ भने मैले त त्यो आत्मविश्वास यिनीहरूको के भनेदेखि गिर्दै गएको हो कि टुट्दै गएको हो कि भन्ने कुरा कहाँ राखिन्छ भने जब के भनेदेखि फागुन 23 गते सर्वोच्च अदालतले एउटा विवादस्पद निर्णय गर्यो र त्यो निर्णय गरेपछि उनीहरू केही धैर्य धारण गर्नु पऱ्यो त्यो एउटा पोलिटिकल राजनीतिक कुरा थियो
दुईटा कम्युनिस्ट पार्टी भित्रको एकता त नेपालको कम्युनिस्ट आन्दोलनमा ऐतिहासिक एउटा घटना थियो, जसले के भने नेपालको राजनीतिमा कम्युनिस्ट शक्ति केन्द्रलाई दरसँग के भन्दै खडा गरेको थियो। त्यस्तोमा एउटा फैसला हुन साथ्ने अतालिएर के भनेदेखि धोती र टोपी बोकेर अब ओलीको शरणमा जान्छौँ भनेर भन्नु त के भनेदेखि त्यो त त्यो मनस्थिति के हो त गिर्दो मनस्थिति हो कि होइन त्यो थियो। तर अब मलाई लाग्छ अब जस्तो झलनाथ खनाल माधव कुमार नेपाल समूहको लागि दुईवटादेखि तिनवटा विकल्प छैन। जस्तो एउटा विकल्प भनेको के भने नेतृत्व तहले एमा माओवादीसँग के अरे ओलीसँग के भनेदेखि आत्मसमर्पण गर्ने र ती के भनेदेखि सिद्धिने एउटा बाटो, किन आत्मसमर्पण गरेपछि पनि बचाउने पक्षमा प्रधानमन्त्री के भने ओली भए जस्तो के भने देखिँदैन। अब दोस्रो भनेको ओलीको के भने गलत प्रवृत्ति, ओलीले जुन के भनेदेखि जसरी के भने राष्ट्रिय हित विपरीत विदेशी शक्तिको एउटा कठपुतलीको रूपमा जो भूमिका त्यसको विरुद्ध हामी लड्छौँ भन्ने अर्को हिम्मत र साहस, अतिदेखि दुईवटादेखि बाहेक विकल्प यो समूहलाई छैन। अब यो उन्दरुवाभित्र तेस्रो विकल्प पनि छ नि माधव नेपाल समूहसँग, जस्तो के भन्नु त यो दुईवटा विकल्प त तपाईँले भनिहाल्नुभयो कि एउटा विकल्प ओलीसँग ल भइहाल्यो भनेर तोम शरणम गर्ने, अर्को उनीसँग कम्प्लिट डिफ्रेन्सेस राखेर अघि बढ्ने, तेस्रो विकल्प भनेको प्रचण्डजीहरूसँग मिल्ने। होइन त्यो त सबभन्दा अब राजनीतिक रूपले र एउटा कन्भिन्सिङ सबभन्दा तर्कसङ्गत त के हुन्थ्यो भने ओलीजीले पो पार्टी फोड्नुभयो त, यो के भने पार्टी राजनीति भनेको त संविधान कानुन मात्रै होइन, त्यो त एउटा के भनेदेखि त्यस्तो मूल त्यसको आधार भनेको त राजनीति हो। अहिले पनि के भनेदेखि झलनाथ खनाल र माधव कुमार नेपालहरू र जुन के माओवादी केन्द्रका के जुन प्रवचन छन् उनीहरू दुईवटाको एकता गरेर अन्य कम्युनिस्ट शक्तिलाई पनि एकाबद्ध गर्न सक्ने के भनेको के हुनु पर्थ्यो भने रोडम्याप के हुन के जरुरी थियो। तर माधव नेपाल झलनाथ खनालहरू मानौँ अलग्गै पार्टी गठन गरे, त्यो पार्टी माओवादीसँग मिल्यो अरे मानिलियो मिल्यो, त ती माधव नेपालसँग भएका एमालेका ती जब्बर कार्यकर्ताहरू माओवादीमा जान्छन्। अब त्यहाँ के छ भने जो तै एमालेमा लागेका पुराना वैचारिक मान्छेहरू अथवा राजनीतिप्रति इमान भएका मान्छेहरू, प्रतिबद्ध भएका मान्छेहरू, देशको के भने कम्युनिस्ट आन्दोलन बुझेका, राष्ट्रिय राजनीति बुझेका मान्छेहरू अडिन्छन्। अहिले पनि धेरै के हो त भने अहिले के देखिन्छ भने एमालेभित्र विशेष गरेर के भने सिद्धान्तको सम्बन्धी पनि खास ज्ञान नभएका अराजनीतिक टाइपका, तर सत्ताको आड लागेर के गर्ने भने त्यसबाट के भने अर्थोपार्जन गर्ने, शक्ति आर्जन गर्ने, पदमा पुग्ने यस्तो किसिमको एउटा के भने जमात के भनेदेखि त्यहाँ के नै खडा भएको छ। अब त्यसले पछि के हुन्छ, हुनसक्छ त्यस्ता मान्छेहरू त कसले कोसँग रहन्छ त भन्दा ओलीसँगै जान्छ, किन ऊसँग त सत्ता छ, ऊ दिन पनि सक्छन्। फेरि अब प्रधानमन्त्री ओलीको एउटा प्रवृत्ति के देखिन्छ भने लुटी खाने भुटी के अरे लुटी ल्याउने भुटी खाने भने राज्य कोषको दुरुपयोग गर्न पनि आफ्ना नेता कार्यकर्तालाई दिने, अन्य किसिमको के भनेदेखि कमाउन पनि के भनेदेखि खुला तरिकाले दिने, अनि उनीहरूको के भने प्रोटेक्सन पनि गर्ने भन्ने छ नि त प्रवृत्ति भएको हुनाले त्यस्तोमा त के अरे धेरै होला। तर भोलि के भने जनताले त जजमेन्ट गर्छ। तर एउटा कुरा नि जस्तो चाहिँ जस्तो माधव नेपालहरू प्रचण्डहरू यी सबैले हिजो संसदको विघटन भइसकेपछि यो सरकारको विकल्प दिनुपर्छ, यो सरकारले चलेन, यो सरकारले राम्रो काम गरेन, ओलीको प्रवृत्ति पनि ठिक भएन भनेको त त्यो हो नि त यो चिजहरूले यो समूहले यो गठबन्धनले केपी ओलीको विकल्प दिनु सक्नु पर्दैन थियो, दिन नसक्नु भनेको यो समूहको यो पक्षधरहरूको असफलता होइन? एकदम तपाईँले सही कुरा गर्नुभयो। जस्तो के हो भने एउटा कुरा ओलीको नै कमजोर हुने स्थिति त्यो के भने यो हतार नगरिकन नतालिकन झलनाथ खनाल र माधव कुमार नेपाल नफर्किएको भए ओलीलाई त्यति सहज हुने थिएन, पहिलो एउटा कारण। दोस्रो कुरा के हो भने प्रधानमन्त्री के भने ओलीले असंवैधानिक कदम चाल्नुभयो भनेर सडकमा आउने को त नेपाली काङ्ग्रेस पनि आएको होइन, त्यसपछि के भनेदेखि नेपाल कम्युनिस्ट पार्टीभित्रको तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टीभित्रको माधव कुमार के भने प्रचण्ड माधव कुमार नेपालको समूह पनि आन्दोलनमा आएको, समाजवादी पनि त के भने आएको हो नि त हो। त्यति बेला यिनीहरूसँग एउटा नैतिक जिम्मेवारी के थियो भने कि सर्वोच्च अदालतको फैसलापछि विकल्प दिनुपर्ने नैतिक के भने जिम्मेवारी थियो, तर त्यसलाई भाड्ने काम कसले गर्यो,
भन्दाखेरि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपा सभापति, त्यसपछि समाजवादीका के भनेदेखि नेता महन्त ठाकुर र राजेन्द्र महतो। अब यहाँ के भने तिनवटा पार्टी नभइकन त के भनेदेखि अहिलेको स्थिति भएन, तिनवटा पार्टी नभई त बहुमत पुग्दैन। नेपाली काङ्ग्रेस सिङ्गो हुनु पर्यो, समाजवादी सिङ्गो हुनु पर्यो, माओवादी केन्द्र के भने सिङ्गो के हुनु पर्यो। पर्दाखेरि के गर्यो त अब त्यहाँ ओलीको हैसियतले उनीहरूलाई ओलीको हैसियतले के नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई चलाएको होला। ओलीको हैसियतले समाजवादीका के भनेदेखि नेता महन्त ठाकुर र राजेन्द्र महतोलाई चलाएको होला, त्यो त होइन। जसले के भनेदेखि अहिले नेपालको राजनीतिलाई भाँड भैलो मचाउने, अस्थिरता मचाउन खोजेको छ, यो जुन संविधान चाहिँ के भने संविधान र व्यवस्थाप्रति असन्तुष्ट जुन बाह्य विदेशी शक्ति छ, त्यसले नै के भनेदेखि अब को के अनुसार शेरबहादुर देउपालाई पनि अर्को सरकार बन्न नदिनको लागि लठी लिएर उनको अगाडि उभिएको छ, महन्त ठाकुरलाई र के भने राजेन्द्र महतोलाई पनि त्यही गरिरहेको छ, केपी शर्मा ओली पनि अब त्यही डिजाइनमा भएको हुनाले के हो भने एउटै डिजाइनमा भएको हुनाले ओलीको त मुख्य पात्र भइहाल्नुभयो। तर यो समूहसँग विकल्प त हुनुपर्थ्यो नि, जस्तो उनीहरूले किटेरे संसदको पुनर्स्थापना भने होइन, संसद विघटन प्रतिगमन हो पनि भने, संसदको पुनर्स्थापना हो भने पुनर्स्थापना भइसकेपछि हामी के गर्छौँ भनेर उनीहरूले त्यसको योजनाहरू त बनाउनु पर्थ्यो नि, योजना यो योजना कसरी योजना बनाउनु दिए त योजनै बनाउन। जस्तो भन्नुहोस् नेपाली काङ्ग्रेसका सभापति देउपा जसलाई के भने अहिले किस्तीमा राखेर समाजवादी भयो, त्यसपछि माओवादी केन्द्रले प्रधानमन्त्री लिनुहोस् भनेको छ, पदको लागि जे पनि गर्ने अहिले के भनेदेखि शेरबहादुर देउपा, म प्रधानमन्त्री खान्न, अब के भनेदेखि अविश्वासको प्रस्ताव पनि ल्याइँदैन, अब चुनावै हुनुहुन्छ भनेर हिँड्नुभएको छ नि त। अब त्यस्तै गएर के भने समाजवादीभित्रका महन्त ठाकुर र राजेन्द्र महतो बरु पार्टी फोड्ने तर के भने ओलीको विरुद्धमा नजाने भन्ने किसिमको भइसकेपछि त अब के योजना बनाउनु, योजना बनाउनु पर्नेले नै नबनाइसकेपछि त हुने कुरा। अब आयो दोस्रो कुरा, तपाईँ भन्नुहोस् कि अहिले तपाईँले अघि सुरुमै प्रश्न सोध्नुभयो, यो माओवादी केन्द्र एकातर्फ बेसरी विरोध गर्ने, म त्यहाँ आइहाल्छु, तर यो जस्तो भनेको यो अहिले विपक्षी गठबन्धन बन्न नदिनको लागि विदेशी शक्तिले भूमिका खेल्छ, जसले यो के यो विघटन गरायो, नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्ने काम हो, त्यहीले नै अहिले के गरिरहेको छ भने यो के भने वैकल्पिक सरकार बन्न के नदिने रणनीति अख्तियार गरिरहेको छ। त्यसको लागि वैकल्पिक सरकार बन्न नदिनको लागि ठिक छ, बाह्य शक्ति तपाईँले हामीले देखेका छैनौँ, आन्तरिक शक्ति भनेको त केपी ओली हो नि त, चाहे जसरी होस् संसदभित्र आफ्नो विरुद्ध अर्को गठबन्धन बन्न नदिनु, आफ्नो सरकार टिकाइराख्नु, त्यो त संसदीय खेल चतुर्याइभित्रै पर्दछ नि त। यसमा त केपी ओली सर्वाधिक सफल मानिस मान्नु पर्यो, यसो हो, सर्वाधिक मान्नु हुँदैन, किन सर्ने राजनीतिमा नैतिकता भन्ने कुरा भएन भने त्यो राजनीतिक अराजनीतिक हुन्छ, त्यो भाँड भैलेको के राजनीति हुन्छ, किनभने राजनीतिक शक्तिसँग सम्पूर्ण शक्ति हुन्छ, ऊ अनुशासन भएन, नैतिक बान भएन भने देशले के भनेदेखि देशमा के भने धेरै के भनेदेखि अप्रिय घटनाहरू, होइन नैतिकताको प्रश्न होला, तर संसदीय खेलभित्र प्रधानमन्त्री केपी ओली भन्दा चतुर अर्को खेलाडी रहन्छ भन्ने कुराको प्रमाण। अब जस्तो मैले यो के भने जब के भने प्रतिनिधि सभा के भनेदेखि विघटन गरिसकेपछि र संविधानले मलाई अधिकार दिएको छ भने प्रधानमन्त्रीले विघटन गरिदिइसकेपछि जब सर्वोच्चले पुनस्थापना गरेपछि राजनीतिक नैतिकताको रूपमा के भने एउटा राजनीति पहिलो कुरो, दोस्रो कुरा उहाँ चाहिँ के भने यो संसद काम लागेर भन्नुहुन्छ अनि त्यही संसदले टेकेर फेरि प्रधानमन्त्री खोज खान खोज्नुहुन्छ, एउटा यी भने राजनीति नैतिकताको कुरा। अब दोस्रो कुरा के हो भने ओली ओली जुन सफल हुनुभयो भन्नुभयो नि, ओली सफल भएको होइन क्या, विदेशी जो शक्ति जो कुनै अहिले जुन डिजाइन अन्तर्गत चलाइरहेको छ त्यो सफल भएको हो, उनीहरूले के गराउन खोजेका छन्, उनीहरूले भनेको के हो भने अब उनीहरूको चाहिँ जसरी के भने संसद के भने विघटन गरिदिइसकेपछि अनि चुनाव गराउनु भने चुनाव पनि गर्न नदिने, त्यसपछि यहाँ फेरि के भने चुनाव के भने गराउन सकेन भने फेरि सडकमा आगो बाल्ने आएर नेपालको राजनीतिलाई अर्को कोर्समा मतलब फेरि संसद विघटन हुन्छ होइन त्योतिर लाने, उनीहरूको छ त्यो भएको छ, संसद विघटन गर्ने चुनाव हुन नदिने फेरि सडकमा आगो बाल्ने, आगो बालेपछि त्यसपछि नेपालको अहिलेको के भने संविधान व्यवस्थालाई के भनेदेखि कोल्याप्स गरेर नेपालको राजनीतिलाई के भनेदेखिमा चरम अस्थिरता आन्तरिक चरम के भनेदेखि अन्तर्द्वन्द मा के भने फसाइदिने, त्यो भएको हुनाले अहिले जस्तो त्यसो हो भनेदेखि यदि त्यसो हो भने यो विदेशीको चाहनामा केपी ओलीको सरकार त्यो बाटोमा हिँड्ने हो भनेदेखि एमाले र माओवादी फुटेको पनि त करिब एक महिना भयो
तो माओवादीले समर्थन फिर्ता लिएर यो सरकारलाई कमजोर बनाएर हटाएर अर्को गठबन्धन बनाइदिए, खेल त त्यहाँबाट नै सुरु हुन्छ। त्यो त अहिले त त्यो प्रारम्भिक बिन्दु नै यसले आरम्भ गरेन नि। जस्तो तपाईँले मान्नुहोस्, अब अहिले स्थिति के छ भने झलनाथ खन्नालाई माधव कुमार नेपालहरूले बाध्यतावश ओलीलाई समर्थन गर्दाखेरि पनि चाहे सायद के भने समाजवादी होस्, चाहे के भनेदेखि माओवादी केन्द्र होस् अथवा नेपाली काङ्ग्रेस होस्, यिनीहरूले समर्थन नगरिकन त प्रधानमन्त्री ओलीसँग बहुमत पुग्दैन हुन्छ। अब नेपाली काङ्ग्रेसमा स्थिति के छ त भने शेरबहादुर ज्योपाजी त ओलीलाई समर्थन गर्न चाहनुहुन्छ, फेरि त्यहाँभित्रको अर्को पक्ष त्यो तयार छैन, त्यो देखिहाल्नु भएको छ। समाजवादी पार्टीभित्र नि महन्त ठाकुर र राजेन्द्र महतो ओलीलाई समर्थन गर्न चाहन्छन्, तर अर्को पक्ष त्यहाँ समर्थन गर्ने तयार छैन। उपेन्द्र यादवलाई हिजो बुटोलै कहाँ बोलेको, ओलीलाई कुनै हालतमा पनि हामी ओलीको सरकारमा हामी जाँदैनौँ, हाम्रो पार्टी फोड्ने के भने षड्यन्त्र भइरहेको छ भने बहुत चर्को आक्रोश अभिव्यक्ति गरेको देखिन्थ्यो। भन्दाखेरि त अब के भने ओलीलाई बहुमत पुर्याउन सक्ने अवस्था त के भने रहने स्थिति के भने छैन। भएको हुनाले ओली के भनिरहेको छ, ओलीले त यदि सत्ता टिकाउने हो भने त उहाँले के भन्नुपर्छ नि, प्रचण्डजी ल ठिक छ पार्टी हाम्रो अलग अलग भयो तर एउटा गठबन्धन गरेर जाउँ भनेर बचाउन कोसिस गर्नुहुन्छ नि, उहाँ के भनिरहेको छ, पाखुरा सुर्किएर ए के भने म के अरे माधव के अरे प्रचण्ड ल तिम्रो हिम्मत छ भने समर्थन फिर्ता ल्याऊ भनेर उहाँ जङ्गिनु भएको छ नि। जोसँग समर्थन लिनुपर्ने हो उहाँ त्योसँग जङ्गिराख्नु, जङ्गिराख्नु छ तिमीले उसलाई के उकास्ने भोच्ने। अहिले अहिले ओली सरकारलाई टेको दिने माओवादी छ त उसले त्यो टेको झिक्दियो भयो नि त जब यो सरकार। म त्यही भन्दैछु, भएको हुनाले के अरे उहाँले त झिक्दियोस् माओवादीले भन्ने छ। त्यो भनेको मतलब के भने फेरि पनि विघटनमा पुर्याउने रणनीति भनेको ओलीजीको चाहना। अहिले माओवादीले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले कसरी संसद विघटन गर्न सक्नुहुन्छ? होइन, त्यसपछि त के हुन्छ भने माओवादीले समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्री ओलीले के भने विश्वासको मत लिनुभयो, विश्वासको मत काङ्ग्रेसले दिन सक्ने अवस्था छैन, समाजवादीले दिएन अनि फेरि विघटनमा गएन, अर्को सरकार बन्न नसकेपछि त विघटनमा गइहाल्यो नि। त्यो भएको हुनाले होइन, समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुहुन्छ, उहाँले लिन सक्नु भएन भने उहाँले राजीनामा दिनुपर्छ, पर्छ बच्छ। राजीनामा दिइसकेपछि त यो कोर्ट यो बल कहाँ पुग्ने भयो, राष्ट्रपतिकोमा पुग्ने भयो, राष्ट्रपतिले 76 को 1, 2, 3 गर्दै अब त अर्को सरकार निर्माणको कोर्समा लैजानुहुन्छ नि। त्यो त अब के भने राष्ट्रपति अहिले प्रधानमन्त्रीको ओलीको अनुकूल भएको, अब यसपछि के हुन्छ भने अर्को सरकार के भनेदेखि बन्नको लागि त के गर्नु पर्यो भने कि त अविश्वासको प्रस्तावद्वारा के भने हटाउनु पर्यो, अनि त्यसपछि के भने उहाँले दोस्रो के भनेदेखि यो विश्वासको मत भने बासी काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ नि, काम चलाएपछि त अर्को प्रधानमन्त्री भने सबभन्दा ठुलो दलको हैसियतले भन्दाखेरि त एमाले नै ठुलो दल हुन्छ। त्यसपछि के भनेदेखि अर्को के हुन्छ, एउटा त्यस्तो किसिमको प्रधानमन्त्री जुन प्रधानमन्त्री चाहिँ सबै दलको समर्थन लिएर बहुमत पुर्याउन सक्छ भने अब त्यो पनि आउने सम्भावना नभएपछि त अनि गइहाल्यो विघटनमा होइन। तर जस्तो विश्वासको मत लिनुभयो प्रधानमन्त्रीले, कसैबाट समर्थन पाउनु भएन एकछिनलाई मानौँ भनेदेखि पनि त उहाँकै दल सबैभन्दा ठुलो दल हो नि त एमाले, फेरि त्यही त ओली नै हुनुहुने भयो नि, फेरि ओली नै भए पनि त ओलीले भएपछि अब के हुने भयो, अनि फेरि ओलीले के भने यही के भने गोलचक्कर आउँछ, फेरि ओलीले विश्वासको मत लिने नसक्ने। दुवै अवस्थामा त केपी ओली हुनुभयो नि त, जस्तो अहिलेकै अवस्थामा अहिले माओवादीले समर्थन फिर्ता नलिँदाखेरि पनि केपी ओलीको सरकार त चलि नै रह्यो, चलिरहेको छ। मानु समर्थन फिर्ता लियो, विश्वासको मत लिनुभयो, तर उहाँले विश्वास पाउनु भएन भने अल्पमतको सरकार हुन्छ र भोलि अर्को सरकार गठनको बाटोमा सुरुवातदेखि जान्छ, अर्को सरकार त आउने सम्भावनै छैन नि। जुन संसदीय जुन गणित छ त्यो गणितको हिसाबले त के आउने सम्भावना, ठुलो दलको जसपाले साथ दियो भने त अर्को सरकार बनिहाल्छ। जसपाले त अब के हुन्छ नि देख्नु भएन, जसपाभित्रको जो विवाद अहिले आइरहेको छ कि जसपा फुट्नु पर्ने, यहाँ यसो छ तर जसपाभित्र पनि महन्त ठाकुर र राजेन्द्र महतोले रेशम चौधरीको मुद्दालाई यदि रिहाई गरिदिनु हो भनेदेखि अघि बढ्न सकिन्छ भनेर त धेरै अगाडि बढेको देखियो। अहिले ओली के एउटा लुबिनु भएको छ, भित्री ओलीको मन चाहिँ अझै 2 वर्ष खान पाए हुन्थ्यो, जसपालाई फुटाउने, जसपाको के भनेदेखि समर्थन लिएर अरू 2 वर्ष खान पाए हुन्थ्यो भन्ने किसिमको उहाँको सोच छ, त्यो देखिन्छ। तर जसले ओलीजीलाई के भनेदेखि लगाम लाएर हिँडाइरहेको छ, चलाइरहेको छ, त्यसले त के अरे विघटनमै लाने हो नि, त्यो ओलीले क्रस गर्न सक्नुहुन्न नि। त्यो त प्रचण्डजीले चाहिँ यो सरकार किन टिकाइरहनु हो मलाई, त्यसकारण के हो भने यहाँ चाहिँ जुन के भने नेपालमा अस्थिरता मचाउन चाहने जो विदेशी शक्तिको नेपाल गेम प्लान छ, त्यो चाहिँ के भने फेरि पनि विघटन गरेर के भनेदेखि अस्थिरतामा लिएर जाने हो। त्यो भएको हुनाले अहिले माओवादी केन्द्र के सोचिन्छ, त्यो फिर्ता लिइदिउँ,
विघटनमा गइहाल्छ बोलु ओरीलाई मन परेनमा केही समयसम्म शक्ति आर्जन गर्नको लागि तुरन्त दुर्घटनाबाट मुलुकको राजनीति बचाउनको लागि समर्थन फिर्ता लिने कुरामा ऊ के भनेदेखि अहिले रोकिरहेको स्थिति त्यो अहिले ओली सरकारको समर्थन फिर्ता लियो भने जाने विघटनमा गइहाल्छ हैन प्रदेशका सरकारहरू पनि भटाभट ढल्छ माओवादीलाई डर छ अब अहिले माओवादी केन्द्र कति नैतिक संकटमा छ एकातिर ओलीको चर्को विरोध पनि गर्नुपर्ने छ अर्कोतर्फ के भनेदेखि समर्थन पनि फिर्ता गर्न लिन नसक्ने समर्थन फिर्ता लिदिनौँ कहाँ पुर्याइहाल्छन् ओलीले भने उहाँ के भने विघटनमा फेरि गइहाल्छ तिनै प्रचण्डले अस्तिको दिनमा अभिव्यक्ति दिए कि 20-25 वर्षदेखि विदेशीबाट पालित पोषित मानिस रहेछन् हामीले अध्यक्ष बनायौँ त्यही पनि उनका एजेन्डामा चले भनेर प्रधानमन्त्री केपी ओलीलाई भन्दैछन् वर्तमान अथवा बहालवाला प्रधानमन्त्रीलाई यति गम्भीर आरोप अब यो चाहिँ कस्तो भने आरोप चाहिँ राजनीतिमा एकअर्कालाई लगाउने किन गरेको छ तपाईँ एउटा बडो कटु हो तर यो सत्य हो के हो भने नेपालको राजनीतिमा शीर्ष तहमा जो पुगेका व्यक्तिहरू छन् ती पुगेका व्यक्तिहरू कुनै न कुनै राजनीति विदेशी शक्तिको आशीर्वाद बिना पुगेका छैन जो मान्छे देशभक्त राजनीतिमा देशभक्त भएर किन लागेको छ ती मान्छेहरू किन भीमसिम थापा जस्तो किन मारिएका छन् अथवा मारिएका छन् भनेको त राजनीतिबाट उनीहरू किनारा लगाइएका छन् त्यस कारण अहिले नेपालको अहिले तपाईँ देख्नुहोस् प्रमुख नेताहरूमा झन् नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपा भन्नुहोस् अनि माओवादी केन्द्रका नेता के भने प्रचण्ड पुष्पकमल दाहाल भन्नुहोस् अनि झलनाथ खनाल भन्नुहोस् माधव कुमार नेपाल भन्नुहोस् केपी शर्मा ओली भन्नुहोस् अथवा के भनेदेखि समाजवादीका के भने नेताहरू बाबुराम भट्टराई भन्नुहोस् उपेन्द्र यादव भन्नुहोस् महन्त ठाकुर भन्नुहोस् राजेन्द्र महतो भन्नुहोस् जो शीर्ष तहमा छन् नि अन्य पार्टीकाहरू पनि छन् अरू त परै जानुहोस् राजावादीको के भने बर्को ओढेका व्यक्तिहरू पनि तिनीहरूको गर्ने तपाईँ खोजेर जानुहोस् के भनेदेखि उनीहरूको उनीहरूलाई त्यहाँसम्म पुर्याउनको लागि कुनै न कुनै विदेशी शक्तिको हात रहेको स्थिति छ त्यसरी यहाँ त के त्यसरी खोज्दै जाँदाखेरि त विप्लवसम्म पनि पर्ने भए है त्यो त अब अहिले नभनौँ अब पर्लछन् होला भने मैले सुन राजनीतिमा जो माथिल्लो तहमा जो पुगेका छन् अब यहाँ हुँदाहुँदा त नेपालको स्थिति यति दयनीय स्थिति भयो राज्यका के भने जो निकायहरू छन् नि राज्यका निकायमा महत्त्वपूर्ण निकायमा पनि विदेशीको आशीर्वाद बिना मान्छे किन नपुग्न सक्ने हो अहिले त देशमा हेर्नु त कहीँ हो तर एकजना पूर्व प्रधानमन्त्रीले अर्को बहालवाला प्रधानमन्त्रीलाई विदेशीबाट पालित पोषित मानिस भनेको त अब तपाईँ अब यसो तपाईँ वरिष्ठ अधिवक्ता यो कुन तहको मुद्दा लाग्ने विषय हो भन्नुहोस् त अब यस्तो यो त राजनीतिमा यस्ता कुराहरू चल्छन् भइहाल्छन् कसरी चल्नु रघुपन्तले कोमल ओलीलाई एउटा अभिव्यक्ति दिँदा आज मुद्दा खेपिरहेका छन् मुद्दा दिन सकिन्छ तर के हो भने जस्तो के मुद्दा भनेको मतलब के भने यो मुद्दा लाग्ने विषय हो कि होइन यो मुद्दा लाग्ने विषय राजनीतिमा यस्ता मुद्दा लाग्ने भनिन्छन् अब यो के भन्नुहुन्छ भने कस्तोसम्म के भनेदेखि जस्तो यो संसदीय अथवा यो संसदीय राजनीतिभित्र विकृतिहरू भनिन्छ कि राजनीतिमा गाली गलोज गर्ने र त्यसमा मुद्दा मामिला गर्ने भन्ने कुरा कसैले गर्ने त्यो गर्नु भनेको अराजनीतिक कुरा हुन्छ किन मान्छेले बोल्यो जनताले जजमेन्ट गर्छ नि सही हो जस्तो के भने अहिले पुष्पकमल दाहालले के भने भन्नुभयो ओली त के भने 20-25 वर्षदेखि विदेशीद्वारा पालित भएका मान्छे रहेछन् पालेको हो कि पनि जनताले जजमेन्ट गर्छ नि त तर त्यत्रो लेभलको मानिसले राजनीतिक कुरा त गर्नु भएन त्यो होइन त्यो त भन्छन् कि पुष्टि गर्नु त्यो भने त होइन त्यो अन्त ओलीजीले पनि कैयौँपल्ट के भने उहाँले भन्नुभएको छैन र छ नि त यो चल्छ यो के अरे धेरै ठुलो कि यो पुष्टि गर्नु पर्यो पुष्टि गर्न राजनीतिमा यस्ता पुष्टि विदेशीको गोटी हो विदेशीको चाहिँ नि रबर स्ट्याम्प हो यो त अलि गम्भीरै कुरा भयो होइन होइन यो चाहिँ के भने यस्तो कुराहरू राजनीति होइन एउटा पार्टीको नेताले अर्को पार्टीको नेतासम्मलाई लौ यतिसम्म छुट दिउँ तर बहालवाला प्रधानमन्त्री होइन यो चलन छ भन्छन् किनभने भन्छन् र फेरि एउटा कुरा के हो भने यदि जनताले देख्छ मान्छेले देख्छ भने त्यो कुरा के अरे भनिदिनु पनि पर्छ अहिले प्रधानमन्त्री केपी ओली त्यस भएदेखि विदेशीबाटै पालित पोषित मानिस हुन् अब यस्तो छ अहिलेसम्मको जुन हेर्दाखेरि अब एउटा कुरो त प्रधानमन्त्री ओलीको जुन उन्नति प्रगतिका के भनेदेखि केस हिस्ट्री अध्ययन गरेर त्यसपछि के भने ओलीजी के हो भन्ने कुरा अध्ययन गर्नु त्यसमा अहिले बहस गरेर सम्भव छैन त्यसले समय लिन्छ तर के हो भने दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि ओलीजीका जुन गतिविधि छन् ती गतिविधि के भने स्वतन्त्र गतिविधि छैन किन छैन स्वतन्त्र गतिविधि भन्यो भने उहाँ के भनेदेखि 2072 सालको आम निर्वाचनमा पछि उहाँ के भने प्रधानमन्त्री हुनुभयो
के हो त भनेदेखि त्यो सेन्टिमेन्ट के लिनु त राष्ट्रियताको देशभक्तिको सेन्टिमेन्ट दिएर पछि प्रधानमन्त्री भएको त्यो केही समयपछि नै गर के भने मोदीवादी हुनुभयो मोदीसँग के भनेदेखि मोदीसँग गर के भनेदेखि उहाँ मोदीसँग एकदम हार्दिकतापूर्ण सम्बन्ध बनाउने एउटा देशले अर्कोलाई बनाउनु पर्छ आज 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 मोदीकै इच्छा चाहना अनुसार प्रधानमन्त्री ओली चलिराख्नु भएको छ भन्ने तपाईँको भनाइ होइन मोदीको मात्रै होइन स्पेसल्ली अहिले मेरो चाहिँ मूल्याङ्कनमा चाहिँ के भने अहिले प्रधानमन्त्री ओली हिँडेको चाहिँ भनेको यो अमेरिकन के भनेदेखि नेपाल गेम प्लान अन्तर्गत हो र पहिला जति बेलासम्म के भनेदेखि मोदी सरकारले अमेरिकन गेम प्लानलाई समर्थन गरिरहेको थिएन त्यति बेलासम्म के थियो भने अमेरिकनहरू र भारतीयहरूको बिचको अलिकति मन मिलेको छैन जब के भने भारतले अमेरिकनहरूसँग बेका सम्मेलन गर्यो अनि भर्खरै के भनेदेखि यो क्वाड छ नि क्वाडको के भनेदेखि अमेरिकन रणनीतिभित्र के भने प्रवेश गरिसकेपछि अहिले अमेरिकन र के भने भारतीयहरू के छ भन्नुहुन्छ भने त्यसमै प्रधानमन्त्री केपी ओली अब हिजोभन्दा शक्तिशाली हुनुभयो अहिले विदेश देशभित्रको राजनीतिक हिसाब किताबले जस्तो भन्नुहोस् उहाँ कमजोर हुनुहुन्छ किन हुन्छ आम जनताले त अहिले आलोचना गरिरहेको छ नि अहिले हो उहाँका के भने तर उहाँको विकल्प दिन सकेको छैन छैन चाहे जुनसुकै कारण हो त्यस कारणले त शक्तिशाली हुनु सक्दैन अब त्यो के हो भने त्यसो भए उहाँले यो शक्तिको उपयोग गर्दै अघि तपाईँले जुन उहाँले त अर्को दुर्घटना पनि गराउनुहुन्छ जुन भन्दै हुनुहुन्थ्यो नि अथवा विदेशीको एजेन्डा त्यो छ यसलाई सखा पार्ने संविधानलाई आदि इत्यादिलाई भनेर त त्यसो भए प्रधानमन्त्री अब अगाडि बढ्नुहुन्छ कि यो संविधान हटाउने सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र यी चिजहरूमा अगाडि बढ्नुहुन्छ उहाँ यस्तो छ अहिले के हो भने प्रधानमन्त्री ओलीबाट जति विध्वंस गर्न सकाइन्छ त्यहीसम्म विध्वंस गर्ने त्यसपछि त्यो विध्वंसबाट त्यो नि उहाँको उपयोगिता सिद्धिसकेपछि फेरि अर्को पात्र ल्याइन्छ नि अब मलाई मेरो त मूल्याङ्कन के छ भने खास गरेर यो पश्चिमाहरूले कुनै पनि देशलाई विध्वंस गर्नु पऱ्यो त्यो देशमा आफ्नो के भने सामरिक अखाडा बनाउनु पऱ्यो भने उनीहरूले रणनीति के उपाय गर्ने पहिला कुनै एउटा पात्रलाई उचालेर प्रयोग गर्ने त्यसबाट विध्वंस मचाउने अनि त्यसपछि त्यसलाई फालिदिएर के गरिदिने फेरि अर्को के भने नयाँ पात्र लिने किन एउटा पात्र त फेरि जनताको अगाडि बदनाम हुन्छ त्यसलाई फ्याँकिदिने अनि नयाँ पात्रलाई उसको विकल्प ल्याइयो भनेर केही समय अलमेलको अर्को पात्र लिएर आउने यसरी आफ्नो उनीहरूको रणनीति पुरा गरेको देखिन्छ जस्तो तपाईँलाई केपी ओलीको केपी ओलीको अबको विकल्प प्रचण्ड हो कि माधव नेपाल हो कि शेरबहादुर देउवा हो म लाग्छ के भने अब त्यहाँ दुईवटा विकल्प हुनसक्छ अब सम्भावना एउटा के भनेदेखि राजनीतिक तहको के भने विकल्प पनि हुनसक्छ अर्को भनेको के भनेदेखि गैर राजनीतिक तहको विकल्प पनि हुनसक्छ हिजो खिलराज रेग्मी जस्तो खिलराज रेग्मी भयो त्यसपछि किन सुरक्षा निकायको कुराहरू पनि आइरहेको छ र राजनीतिक विकल्पमा चाहिँ गयो भने सम्भावित के भने मान्छे भनेको एकजना के भने शेरबहादुर देउपा पनि हो अब मिलेदेखि सकेदेखि यहाँको जनताले पचाएदेखि समाजवादीका के भनेदेखि महन्त ठाकुर पनि हुन् बाबुराम भट्टराई पनि होला नि मलाई थुप्रै विकल्पहरू छन् तर अहिले तत्कालको लागि केपी ओलीको विकल्प अर्को कोही देखिएको छैन अहिले तत्काल के हो अहिले तत्काल के भने फेरि संसद विघटन नगराएसम्मको लागि चाहिँ विघटन देखा परेछ केपी ओलीबाट फेरि संसद विघटन हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क होइन त्यही दिशातिर धकेलिँदैछ अब यहाँ के भने कहिलेकाहीँ के हुन्छ भने यस्ता सोचेका प्लानहरू सबै सफल हुन्छन् भन्ने त छैन नि कहिले सबै असफल हुन्छन् जस्तो के भने सर्वोच्च के भने तर अहिले जस्तो उहाँले संसद विघटन गर्नुभयो नि जाने भनेको निर्वाचनमै हो आजको मितिमा निर्वाचनबाट सबैभन्दा पर भागिरहेको को छ निर्वाचन गर्न हुन्न भनेर भागिरहेको को छ निर्वाचन हुन अहिले निर्वाचन हुनु हुँदैन भन्ने कुरो त के भने यस्तो माओवादी केन्द्र छ त्यसपछि के भनेदेखि अब एमालेभित्रको नै झलनाथ खनाल र माधव कुमारको समूह के नै रहेको छ त्यसपछि समाजवादी पार्टीभित्रको नि एउटा पक्ष रहेको छ उपेन्द्र यादवहरू रहेका छन् नेपाली काङ्ग्रेसको भित्र पनि रामचन्द्र पौडेल त्यहाँ त दुई ध्रुव छन् त दुईवटा कित्ता छ भनेपछि यो पक्षहरू चाहिँ अहिले चुनाव होइन अहिले चुनाव भनेको अगाडि नै बढौँ अहिले चुनाव गराउनु भनेको यो चुनाव हुने होइन देशको के राजनीतिलाई के भने भड्कालोमा हाल्ने हो अहिलेको कोर्सले चाहिँ प्रचण्डजीको राजनीतिक अवसान हुँदैछ भन्ने सङ्केत पनि गरिराखेको छ यो अहिलेको यस्तो छ यस्तो के छ भने यसरी हामीले मूल्याङ्कन यसको गलत निष्कर्ष निस्किन्छ अब नेपालको राजनीतिमा को मा बाह्य शक्तिहरू के निर्णायक हुँदैछ यो जुन पोलिटिकल कोर्स छ नि यो त बाह्र बुँदै हुँदै आएको माने पनि नमाने पनि अहिलेको उपलब्धिको पछाडि माओवादीको हात छ यो चिज गयो भनेदेखि त प्रचण्डजीको राजनीतिक अवसान त यतिकै भयो नि होइन यस्तो के छ भने अहिले जो नेपालको राजनीतिमा अहिले एउटा के भन्ने एउटा गरेको छ भने
ओली के भयानक ठूलो के शक्तिशाली भए अब ओली प्रचण्डकै नाम लिऊ जो ओली विरोधी हो नि तिनीहरू सखाप हुन्छ भन्ने किसिमको यहाँ के चर्चा परिचर्चा छ त्यो होइन नेपालको राजनीतिमा अहिले एकातर्फ इन्डो वेस्ट भारतीय सत्ता र अमेरिकनहरूको एउटा के भन्दा शक्ति केन्द्र छ अर्को के भने यहाँ चिनियाहरू पनि छन् अब अहिले यो क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय कुराले गर्दा अब सोभियत रुस पनि अब के जोडिँदै छ अब यहाँ के भने दुईटा शक्ति केन्द्र बन्दै छ नेपालमा एउटा के भने सिनो रुस शक्ति केन्द्र अर्को के हो त भनेदेखि इन्डो अमेरिकन नत्र वेस्टर्न के भनेदेखि शक्ति केन्द्र बन्दै छ त्यो केन्द्र त एउटाले एउटालाई समात्ने अर्कोले अर्कोलाई समात्छ नि त्यति बेला त कहाँ के भने को पक्ष कहाँ कमजोर हुन्छ अहिले तपाईँले देखिराख्नु भएको प्रचण्डले खुट्टा टेके भने जस्तो के भने कयौँ मान्छेहरू के भन्छ प्रचण्ड चाहिँ कुन कुन लाइन हो म त्यही भन्दैछु जस्तो के भने प्रचण्डलाई माओवादीको जनयुद्धको जुन 10 वर्ष कालमा उनीहरूलाई पनि विदेशी शक्तिहरूले कुनै न कुनै तरिकाले प्रभावित बनाए भन्ने आरोप पनि लगाइन्छ कैयौँ त्यस्ता आरोपहरू सत्यमा आधारित पनि छन् तर यो पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमाले एकता गर्दाखेरि ऊ के देखिन्छन् भने इन्डो वेस्ट गेम प्लान भन्दा टाढा बस्न किन खोजेको किन देखिन्छ प्रचण्ड भनेको अब भनेको यो उत्तरी उत्तर भन्नुहोस् अथवा के भने इन्डो वेस्ट गेम प्लान भन्दा टाढा बस्छ किनभने त्यसबाट कहाँबाट एउटा सङ्केत गर्छ भने जस्तो एमसिसी पास गराउनको लागि जुन ओलीजीले जोडबल गर्नुभएको थियो त्यसलाई रोक्ने काममा कसले भूमिका निभायो प्रचण्डले निभाए त्यसपछिका यो संसद विघटन गर्ने कुरामा पनि त्यसको के भने विरोध प्रतिरोध पनि उनले गरे त्यही कारण अब एउटा त टेस्ट के हुँदा चाहिँ अब प्रचण्डले खुट्टा टेक्छै टेक्दैनन् टेके भने ऊ पनि एउटा शक्ति केन्द्रको रूपमा के भनेदेखि स्थापित हुन्छन् अब टेकेनन् भने त त्यसपछि प्रचण्ड गयो भने अर्को प्रचण्ड आउला तर शक्ति केन्द्र अर्को व्यक्ति त आउँछ प्रचण्डले अब या चाहिँ नसोचे हुन्छ कि प्रचण्डले खुट्टा टेक्ने ठाउँ बडा कमजोर छ नि अहिले त कमजोर छैन त मैले अहिले झट्टै हेर्दा त्यो देखिएको छ तर त्यो धरताल कमजोर छैन बलियो कमजोर साथीहरू साथीहरूसँगै छैनन् भएकाहरू पनि छुट्टिनु खोजिरहेका त्यो होइन यो अहिले भएकाहरू उता अहिले आज हेर्नुहोस् न यहाँ बा अहिले के तुवालो लागेको भने तुवालो सधैँ भइरहन्छ तुवालो त फुक्छ नि अहिले त एउटा जो भ्रमको स्थिति छ भोलि यो बादल फाट्ने बित्तिकै सबै कुरा के अरे जब पर्दाफाश भइसकेपछि त्यति बेलाको राजनीति ध्रुवीकरण हुन्छ नि ध्रुवीकरण भएको बेलामा तैँ कुन तैँ कतातिर उभिएको छ राष्ट्रको पक्षमा को उभिएको छ राष्ट्र विरोधी गतिविधि को उभिएको छ यी सबै कुरा पर्दाफाश भइसकेपछि त जो राष्ट्रको पक्षमा हुन्छ जो जनताको पक्षमा हुन्छ त्यो बलियो भइहाल्छ नि सो त त्यस कारण अहिले नै के हो त प्रचण्ड तुवालो लागेको बेलामा प्रचण्ड चाहिँ भयानक कमजोर भयो भने यस्तो गलत मूल्याङ्कन गर्नु न प्रश्नकाली के हो भने प्रचण्डले कुनै खुट्टा टेक्छै टेक्दैनन् पार्टी एकतादेखि उनले जुन टेकेको जुन के पाइला हो जुन जमिन हो त्यो परित्याग गर्छ त्यसमा अडिन्छ कि अडिँदैन भन्ने कुरा उनी त पार्टीको नाम नै कम्युनिस्ट पार्टी परिवर्तन गर्ने दिशामा र बाबुरामसँग समाजवादी पार्टी निर्माण गर्ने कि भनेर संवाद अब एउटा डर त यिनीहरूलाई के गरिरहेको छ भने अहिले भयानक एउटा के यो प्रचण्डमाथि के भनेदेखि दबाब प्रभाव अथवा के भनेदेखि दबाब दिएर उनलाई के भने इन्डो वेस्ट रणनीति अन्तर्गतको अर्को मोर्चामा फर्किनको लागि बाध्य पार्ने एउटा के उनीहरूले कोसिस गरिरहेका छन् त्यसै जस्तो के हिजो के जुन माओवादीहरूले जे एजेन्डाहरू के बोकेर आयो त्यो एजेन्डामा फर्कियोस् भन्ने किसिमको छ त्यो एजेन्डामा के भनेदेखि ऊ एकदम पलायन भएर फर्किए हिम्मत हारेर पनि गए भने त अब प्रचण्डको राजनीति त के भनेदेखि रहन सक्ने अवस्था हुँदैन त्यति बेला प्रचण्ड केही समय लाग्ला तर प्रचण्डको विकल्प त्यही त्यही भूमिका त्यस्तै भूमिका निभा हुनको लागि प्रचण्डको विकल्पमा अर्को मान्छे आउँछ आउनु त छोड्दैन त्यसरी त कहाँ हुन्छ त त्यसरी त रोकिँदैन अब यति हो प्रचण्डको के भनेदेखि राजनीति के हुन्छ भन्ने कुरा उनले पार्टी एकतादेखि टेकेको जमिन सुरुवात गरेको यात्राबाट खेलाडी ऊ के भने पछाडि फर्किन्छ फर्किँदैनन् खेलाडी अर्को केपी ओली खेलाडी छन् नि त जसले चाहिँ प्रचण्डको राजनीति तलबितल गराइदिन सक्ने हैसियत राख्छन् नि होइन त्यो त दोहोरै छ त्यो के भने ओलीले नि तलबितल प्रचण्डको राजनीति गर्ने आफ्नो शक्तिले होइन अन्तर्राष्ट्रिय शक्तिको बलमा हो त्यति बेला के भने जुन अन्तर्राष्ट्रिय शक्तिले ओलीलाई के भने चलाउँछ त्यसको के भने प्रतिरोध अर्को अन्तर्राष्ट्रिय शक्तिले पनि त्यसलाई के भने रोक्न खोज्छ नि त
ते सहिलो कहाँ छ र भनेको प्रचण्ड सिद्धिएका छैनन् भन्ने हैन त्यो हैन खाली के हो भने प्रचण्ड सिद्धिया छैन उ कहाँ उभिन्छन् भन्नेको कहाँ चाहिँ उ अडिन्छन् भन्ने कुरा मात्र हो तर तपाईलाई एउटा डर चाहिँ के छ कि यो संसद रहदैन र यो संविधान माथि आचाउँछ भन्ने कुरामा चाहिँ डर छ हो हैन अब यहाँ यो देखि जुन एउटा संघर्ष चलिरहेको छ यो संघर्षको क्रममा अब कसले हार्छ कसले जित्छ त्यसको आधारमा निर्धारित हुन्छ एउटा पक्ष यो संविधान व्यवस्था सिद्ध्याउने र चरम अराजकता मचाउने केपी शर्मा ओलीको नेतृत्वमा भइरहेको छ अहिले अहिले माओवादी केन्द्रका के भनेदेखि अध्यक्ष प्रचण्ड त्यहाँ के भनेदेखि अलि खुलेर के भनेदेखि त्यसको विरुद्धमा गएको उभिएको देखिन्छ अनि त्यसपछि के भनेदेखि नेपाली काङ्ग्रेसभित्रको देउपाको मतभेद राख्ने यो रसाकसी अलि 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 लामै समय चल्छ यी दुईवटा शक्ति केन्द्र मात्रै के हुन्छ त्यो चाहिँ केही दिनपछि अझै हेर्नु पर्नेछ हस् तपाईँलाई धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ बोर्डबहादुर कार्कीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै यस्तै विचारबाट म प्रकाश भिलाई दिइरहनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।